बजेट मार्फत आफैले गरेको घोषणा विपरीत सरकार एकपछि अर्को गरी तलब भत्ता र सुविधामा हुने खर्चको भार थप्ने निर्णय गरिरहेको छ अर्थमन्त्रीले अनावश्यक संयन्त्र खारेज गरी खर्च कटौतीको घोषणा गरे विपरीत विभिन्न मन्त्रालय मार्थत करिब एक्काइस सय अस्थायी दरबन्दी सृजना गरी राज्य कोषमा भार बढाइएको छ साउन पाँच गतेको मन्त्री परिषद बैठकले श्रम मन्त्रालय अन्तर्गत सात सय पन्ध्र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत तिन सय सतहत्तर ऊर्जा मन्त्रालय अन्तर्गत तिन सय सडसठी सहित सोह्र सय बयासी अस्थायी दरबन्दी सिर्जना गरेको थियो महामारीले खर्च जो गर्न नसकेर लोकसेवा आएको विज्ञापन नै रोकेको सरकारले पहुँचका आधारमा बिना प्रतिस्पर्धा जागिर खुवाउन अस्थायी दरबन्दी सिर्जना गरेको हो जबकि सरकारलाई अस्थायी कर्मचारी भर्ना गर्न आवश्यक नै छैन स्थायी दरबन्दीकै कर्मचारीले काम पाउन सकिरहेका छैनन् तर मन्त्री परिषदले भने साउन बाह्र गते विभिन्न मन्त्रालय मार्त फेरि तीन सय अठासी अस्थायी दरबन्दी स्वीकृत गरेको छ कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा सत्यनिरूपण तथा मेलमिलाप आयोगको केन्द्रीय कार्यालयको लागि पैँतिसजना मुकाम कार्यालयको लागि एक्काइसजना र बेपत्ता पारिएका व्यक्तिको छानबिन आएको लागि तेइसजना राजपत्राकित राजपत्राङ्कित कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ कृषि तथा पशुवंशी मन्त्रालयको दुईवटा प्रस्ताव स्वीकृत भएका छन् कार्यक्रमहरूको लागि उन्नाइसवटा राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी सृजना गर्ने आठवटा आयोग आयोजनाको लागि दुई सय बिसवटा राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ यसरी अस्थायी दरबन्दी सिर्जना गर्दा एकातिर सरकारको खर्च बढेको छ भने अर्कातिर क्षमताभन्दा पहुँचका आधारमा जागिर दिने विकृति मौलाएको छ त्यति मात्र होइन चालिस भन्दा बढी दरबन्दी अनावश्यक रहेको सार्वजनिक खर्च पुनरावलोकन आएको प्रतिवेदनकै धज्जी उडाइएको छ जेठ पन्ध्र गते बजेट सार्वजनिक गर्दा अर्थमन्त्रीले त्यो प्रतिवेदनका आधारमा अनावश्यक संयन्त्र खारेजीदेखि अन्य फजुल खर्च कटौतीको घोषणा गरेका थिए तर अहिले सरकारले एकपछि अर्को गरी अनावश्यक खर्च बढाउने काम गरिरहेको छ विगतमा चाहिँ तपाईँको यो अस्थायी राख्ने यो वा त्यो ढङ्गले कर्मचारीहरू बढी भर्ना गर्ने आवश्यकता भन्दा र त्यसले बढी राजनीतिकरण भयो त्यसो भएको उनीहरूले पनि सामान्यतया अस्थायी कर्मचारी नराख्ने भन्ने एउटा नीतिलाई अगाडि बढाइएको थियो अस्थायी दरबन्दीमा अहिले तीन तहमा पैँतिस हजार कर्मचारी छन् राजनीतिक पहुँचमा जागिर खाएका कारण हटाउने हिम्मत गर्नु त कता हो कता तिनका नाजायज माग सामु सरकारले उल्टै घुँडा टेक्दै आएको छ अहिले सिर्जना गरिएका अस्थायी दरबन्दीले बजेटमा दबाव त परेको छ नै भविष्यमा पनि सरकार थप चेपुवामा पर्ने पक्का छ कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना काठमाडौँ